आज 2080 साल फागुन 18 गते छोरी दीक्षा को यो हल्दी प्रोग्राम घरमा भइराखेको छ। यहाँ आज छोरी को यो मेहेन्दी हल्दी कार्यक्रम भइरदा कता कता मनमा अलिकति चसक्क भाव पनि हुँदो रहेछ। साथै छोरी घरकी एउटा लक्ष्मी भनेर बसेकी थिइन्, आज बिदाई गर्दा उसको विवाह भन्दा दिन त पर्छ नै, विवाह त सबैको हुन्छ नै, तर पनि शून्यताको महसुस चाहिँ मलाई भइरहेको छ। चञ्चल तिम्रो नयन अनि चुलबुल छ तिम्रो बानी, चञ्चल तिम्रो नयन अनि चुलबुल छ तिम्रो बानी, नजिक आऊ अङ्गालोमा कति लाज नमानी। यस्तो अब मन त भारी जस्तो नि हुन्छ होइन, मेन कुरा भनेको चाहिँ मलाई मेरो इमोसन्सहरू लुकाउन मन छ के, अब त्यस्तै नै हुन्छ, अब भन्दाखेरि चाहिँ फेरि आँसु आउँछ। एक्लै भयो हुँदा घरमा उसको फोटो हेऱ्यो भने छोरी तिमी कहाँ छौ भन्न मन लाग्छ कि, त्यस्तो भएर आउँछ अनि ए मम्मी हजुर यसरी रुनुहुन्न, किन किन रुनु भएको, यसरी रुने होइन, रु यस्तो गर्ने होइन भनेर उसले सम्झाउँछ, फेरि फोन गर्छु। त्यो हुँदा हुँदै पनि त्यो मन किन यति कोमल हुँदो रहेछ कि, छोरी भनेपछि आमा र छोरीप्रतिको माया अलि भिन्दै हुँदो रहेछ। थाहा छ मेरो आमा त्यति उमेरको हुँदा पनि उहाँले आमालाई कति माया गर्नुहुन्छ है, त्यो पनि थाहा छ। तैपनि छोरीलाई आज उसको बिहेमा बिदाई गर्दा पठाउँदाको क्षण चाहिँ खुसी पनि छ, आँसु पनि उत्तिकै भइरहेछ। कहिले आउला कहिले आउला भने आइहाल्यो बिहे पनि, यो घडी सबैले पर्खिएर बसेको घडी थियो, भोलि हुन्छ नातिनीको बिहे, भोलि हुन्छ दिदीको बिहे, भोलि हुन्छ बहिनीको बिहे, भोलि हुन्छ छोरीको बिहे, भोलि हुन्छ भन्दा भन्दै बिहे टुप्लुक्क आइपुग्यो घर आँगनमा। अलिकति बिहे भनेपछि अलिकति इमोसनल पनि भइन रहेछ, तर खोइ आफ्नो त आँसु झरेको छैन अहिलेसम्म। नपरोस् कि कसैलाई, म चाहिँ हाँसेर नै बिदाई हुन मन छ कि, मेरो कारणले कसैको आँखामा आँसु नआओस्, यहाँ घर आएदेखि आजको दिनसम्म म रुवा थिइनँ कि, किनभने चाहिँ मलाई कसैले रुवाउनै मन थिएन। रंग गईया सारी दीद तेरी कर दे वे, जगह दिल विच खाली आके अज पर दे वे, आके अज पर दे वे, राह लंघ गईया सारी दीद तेरी कर दे वे, जगह दिल विच खाली आके अज पर दे वे, आए वे मैं कली होई तेरे पीछे चली होई, राती चन थले बैके मैं याद तेनू करके रोई। दीदी को लागी
दुई लाइन लेखेको छु, बाँकी दस लाइन त बेलुका सुनाउला, दुई लाइन चाहिँ घरको माया लाग्ला एक्लै नटोलाउनु बरु मलाई बोलाउनु, घरको माया लाग्ला एक्लै नटोलाउनु बरु मलाई बोलाउनु, मन आतिन्छ बेला बेला कि त तिमी आउनु कि त मलाई बोलाउनु, जुनको त्यो अनुहारमा कहिले चन्द्रग्रहण नपरोस्, उनको त्यो अनुहारमा कहिले चन्द्रग्रहण नपरोस्, बाधा अडचनहरू आउलान्, बाधा अडचनहरू आउलान् ममा सीमित होस् तिमीलाई कहिले नसरोस्, बाधा अडचनहरू आउलान् ममा सीमित होस् तिमीलाई कहिले नसरोस्। एक अनुरोध छ हाम्रो भिनासिरीलाई, एक अनुरोध छ हाम्रो भिनासिरीलाई, मेरो नानीको आँखाबाट एक थोपा पनि आँसु नझरोस्। सदा सर्वदा सम्झना राखिरहनु, हाम्रो पनि सम्झना छ, राम्रो भाव राम्रो बिदाई गऱ्यौँ, कन्यादान गऱ्यौँ, बहुत राम्रो भएको छ।